छोरी मान्छेको आँसु होइन जता पनि झर्छ, कुनै कुरा सत्य पनि हुन्छ होइन असत्य पनि हुन्छ, किनभने मलाई यो चाहिँ सत्य लाग्दैन। गोईको आँसु त जहाँ पनि झर्छ नि, गोईको जस्तो आँसु चाडेर रुँदै होइन। जुन दिन कृष्ण कडेलको चरित्र हजुरलाई थाहा थियो भने त्यति बेला भन्नु पर्थ्यो नि। आज पैसाको कारणले होइन, उहाँले पैसाकै कारण हो, उहाँलाई पैसाको कारणले यस्तो गरिराख्नु भएको छ, यो आरोप नै हो। सास सपोर्ट छैन, आज सास सपोर्ट पाएको मैले इन्द्रिणी कृष्ण कडेलदेखि सास सपोर्ट पाएको छु, उहाँले नै पढाउनु भएको छ मलाई होइन, उहाँले नै गर्दा आज म यो ठाउँ आएर बोल्ने सक्ने भएँ। एउटा मलाई जन्म दिनुभयो बुवाले, कर्म चाहिँ उहाँले दिए जस्तो लाग्छ होइन, किनभने हामी जस्तो धेरै दुखीको छोराछोरीहरूलाई उहाँले पढाइराख्नु भएको छ, उहाँको उहाँको सम्पत्तिमाथि छानबिन होस् भन्नेहरूको लागि म के भन्छु भन्दा, उहाँको सम्पत्तिमाथि छानबिन गर्नुभन्दा पहिला दुखी गरिबका छोराछोरी कतिमा पढिरहेछन्, कहाँ पढिरहेको छन् होइन, त्यो छानबिन गर्नुहोस् भन्छु। न्याउली बारो निधायो तिम्रैले बिस्तारा भिजायो, न्याउली बारो डालीमा निधायो तिम्रैले बिस्तारा भिजायो। भेट त इन्द्रिणीमा अब हामी शनिबार शनिबार गयौँ भने भेट हुन्छ दाइहरूसँग, अब दाइ आफ्नै बिजी हुनुहुन्छ होइन, हामीलाई भेट्ने फुर्सद कहाँबाट हुन्छ। भनेपछि अहिले तपाईँको लागि कृष्ण कडेल भगवान हुनुहुन्छ? हजुर, मेरो लागि म यस्तो मान्छेको हरेक मान आफ्नो सोच हुन्छ होइन, आफूले मानेको कुरा हुन्छ, म उहाँलाई भगवान नै मान्छु। इन्द्रिणीमा कृष्ण कडेल नै रहेनन् भने होइन कति कलाकारहरूको स्वरै भाँचिन्छ, देश विदेश धाउने छन् होइन, होइन कति दुखीहरू औषधि खान नपाएर मर्ने छन् होइन, कति दुखी पीडितका छोराछोरीहरू पढ्न पनि पाउने छैनन्। म यो देखेँ पुरा श्रद्धाञ्जली भनेको भिलाउला ओ भिलाउला, मलाई कात्रो नकिनु रिलाउला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकुन्। हजुर नमस्ते। हजुर, मेरो नाम सिर्जना भक्री। हजुर, घर चाहिँ कुन ठाउँ? घर जुम्ला। जुम्ला, हजुर। अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ, कुन ठाउँ बस्नुहुन्छ? अहिले काठमाडौँमा बानेश्वर बसिरहेको छु। के गर्दै हुनुहुन्छ बानेश्वरमा चाहिँ? पढिरहेको छु। कति पढ्नुहुन्छ? एघार। एघार, हजुर। कति भयो काठमाडौँ आउनुभएको चाहिँ? त्यस्तै 5-6 महिना भयो। भर्खरै आउनु? हजुर, भर्खरै आएको, पहिलोपटक आएको। ए, भनेपछि काठमाडौँमा यतिकै पढ्दै हुनुहुन्छ कि जब पनि के गर्नुहुन्छ? होइन, खासै जब छैन, कहिलेकाहीँ इन्द्रिणीमा दोहोरी गाउँछु, कहिलेकाहीँ भन्दा नि एक दुईवटा गाछु, र अहिले पढाइतिरै ध्यान गर्नुपर्छ। हुन्छ, पक्कै पनि सुरुमा हामी तपाईँको एउटा आवाज सुन्छौँ, त्यसपछि बाँकी कुरा खाने गरौँ। न्याउली बारो डालीमा निधायो तिम्रैले बिस्तारा भिजा, न्याउली बारो डालीमा निधायो तिम्रैले बिस्तारा भिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो हो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, लाको माया निभेको दियो भयो मुटु माझ बिचै
सियो भो लाको मायानी बेको दियो भो मोटो माझा बीजे को सियो भो तपाईँको आवाजले कस्तो मनै कस्तो झसङ्ग बनायो. कति मिठो आवाज तपाईँको है. यति मिठो आवाज कहाँ थियो अहिलेसम्म, कहाँ लुकेर बसिरहनु भएको थियो? लुकेको त होइन, इन्द्रेणीमा दोरी गाथेँ, दोरी गाथेँ. अनि त्यसपछि मलाई कृष्ण कडेल दाइले भन्नुभयो, नानी यतिखेर पढ्नुपर्छ, पढाइमा फोकस गर्नुपर्छ, गीत सङ्गीत भनेको निरन्तर गरिराख्नु, यतिखेर पढाइ हो, यो उमेरमा पढ्नुपर्छ. गीत सङ्गीत त स्वर कहिले पनि मर्दैन होइन, गाउने दिन आउँछ भन्नुभएको थियो. अनि त्यही भएर हजुर थ्याङ्क यू. घर परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो घर परिवार चाहिँ सातजना, मेरो बुवा अनि मम्मी, मेरो दिदी अहिले चाहिँ बेङ्गलोरमा हुनुहुन्छ. हजुर, दिदी भिनाजु बिहे गर्नुभयो. अनि त्यसपछि मेरो दाई हुनुहुन्छ, अनि मेरो बहिनी भाइ. हजुर, कतिको साथ सपोर्ट छ घर परिवारबाट? घर परिवारबाट के साथ सपोर्ट हुनु र अब बुवा मम्मी बेरोजगार नै हुनुहुन्छ होइन, कृषि खेती गरेरै खानुहुन्छ. त्यति खासै साथ सपोर्ट छैन. आज साथ सपोर्ट पाएको मैले इन्द्रेणी कृष्ण कडेलदेखि साथ सपोर्ट पाएको छु. उहाँले नै पढाउनु भएको छ मलाई होइन, उहाँले नै गर्दा आज म यो ठाउँ आएर बोल्ने सक्ने भएँ एउटा. भनेपछि कृष्ण कडेललाई नजिकबाट चिन्नुहुन्छ? हजुर, खासै त्यस्तो चिन्छन् मतलब उहाँले मलाई पढाइमा अब त्यस्तै बिउनु भएको छ, त्यस्तो खासै भेटेर त्यति धेरै कुरा चाहिँ भएको छैन. भन्नाले जे पनि तपाईँलाई पढाइ खर्च चाहिँ गर्ने, तर उहाँसँगै भेट्नु भएन र? भेट त इन्द्रेणीमा अब हामी शनिबार शनिबार गयौँ भने भेट हुन्छ दाइहरूसँग. अब दाई आफ्नै बिजी हुनुहुन्छ होइन, हामीलाई भेट्ने फुर्सद कहाँबाट हुन्छ. भनेपछि अहिले तपाईँको लागि कृष्ण कडेल भगवान हुनुहुन्छ? हजुर, मेरो लागि म यस्तो मान्छेको हरेक मान आफ्नो सोच हुन्छ होइन, आफूले मानेको कुरा हुन्छ, म उहाँलाई भगवान नै मान्छु. जस्तै जुन आरोप अहिले कृष्ण कडेलमाथि लागिरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ? मलाई मैले बुझेअनुसार चाहिँ अब के हुन्छ भन्दा खै सत्य त लाग्दैन है, आफूले मानेको भगवान सरीको मान्छेलाई यति आरोप लाउँदा सत्य त लाग्दैन, माथि आरोप नै हो जस्तो लाग्छ है आफै. भनेपछि भनौँ न, भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ, केही गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन, जस्तै आफूलाई चाहिँ कहीँ माथि पुर्याउँछु भनेर एउटा कसैले साथ दिँदैनँदा फेरि उहाँकै साथ चाहिँ अब भनौँ न डामाडोल स्थितिमा छ नि त होइन. उहाँ चाहिँ आफ्नै अब चाहिँ यति धेरै आरोपहरू खेपिरहनु भएको छ भने चाहिँ त भोलि तपाईँलाई त भोलि तपाईँको भविष्य के होला होइन. भोलि तपाईँलाई यति धेरै साथ सहयोग गरिरहनु भएको छ होइन, तपाईँलाई झन् पीडा हुने पनि त होइन. हजुर, त्यही पिर छ मनमा. अब दाइलाई भोलि होइन एक अनेक थरीको आरोप लागेको छ नि, दाइले भोलि केही भयो भने हामी यति हामी म जस्तो होइन, म गाउँदेखि आएको एउटा म जस्तो बा अब धेरैजनालाई उहाँले पढाइराख्नु भएको छ, उहाँले नै अब धेरै गरिब दुःखीलाई सहयोग गर्नुभएको छ, जो अहिले सहयोग गरिरहेछन् नि, जो मान्छेले एउटा विश्वासको साथ कृष्ण कडेललाई सहयोग गरिरहेछन् नि अब देश विदेशबाट, उहाँहरूले कुनै कुरा नि गलत हो भनेर सोच्नु भएको नि छैन होला होइन, बोल्नु भएको नि छैन यसबारेमा. जो माग्नेहरू छन् नि होइन, जो माग्नेहरू उहाँले नै दाइलाई अनेक थरीको होइन नाना थरीको त्यही हो आरोप लगाइरहेको छ. भनेपछि जो मान्छेले चाहिँ सहयोग गर्दैन उही मान्छेले चाहिँ आरोप लगाइरहेको छ भन्ने धारणा तपाईँको? हजुर, जो मान्छे अब जो सहयोग गर्ने मान्छे त बुझ्या हुन्छ नि त उसलाई होइन, विश्वासको साथ बुझ्या हुन्छ त, उसले पनि त्यत्तिकै त्यो पैसा आएको होइन, बसी बसी घरमा आएको होइन नि त, उहाँले पनि धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, उहाँको घाँटी बिचरा घाँटीको ऊ छ होइन, बोल्न सक्नुहुन्न, धेरै दर्शकहरूसँगको मन जित्नुभयो, धेरैसँग गएर हात जोड्नुभयो होइन, जसको जो थालमा भात खायो त्यही थालमा थुक्दै हिँड्नु नि भएन, उहाँहरूले पनि धेरै अब त्यही हो आरोप लाग्छन् उहाँलाई. भनेपछि तपाईँलाई त जन्म दिने बाबा पछिको बाबा बन्नुभयो नि त उहाँ त होइन? एकदमै, मलाई जन्म दिनुभयो बुवाले, कर्म चाहिँ उहाँले दिए जस्तो लाग्छ.
होइन, किनभने हामी जस्तो धेरै दुखीको छोराछोरीहरूलाई उहाँले पढाइ राख्नु भएको छ, उहाँको उहाँको के अरे सम्पत्तिमाथि छानबिन होस् भन्नेहरूको लागि म के भन्छु भन्दा, उहाँको सम्पत्तिमाथि छानबिन गर्नुभन्दा पहिला दुखी गरिबका छोराछोरी कतिमा पढिरहेछन्, कहाँ पढिरहेको छन् होइन, त्यो छानबिन गर्नुहोस् भन्छु। जस्तै जुन मान्छेले प्रश्न उठाइरहेको छन् त्यो मान्छेले चाहिँ उहाँले गरेको कामहरू पनि त हेर्नु पऱ्यो नि, होइन होइन, उहाँको उहाँले हेरेको कामहरू हेर्नु पर्यो। यति इन्द्रेणीमा कृष्ण कडेल नै रहेनन् भने होइन कति कलाकारहरूको स्वरै भाँचिन्छ, देश विदेश धाउने छन् होइन होइन, कति दुखीहरू औषधि खान नपाएर मर्ने छन् होइन, कति दुखी पीडितका छोराछोरीहरू पढ्न पनि पाउने छैनन्। म यो देखेँ पुरा। तपाईँले शर्मिला श्रेष्ठलाई पनि चिन्नुहुन्छ होला? हजुर मैले चिन्छु। जस्तै उहाँले त होइन अब जस्तै मलाई चाहिँ अब सेक्सुअल हेरेसमेन्ट जस्ता कुराहरू होइन उहाँलाई चाहिँ अब हरेक किसिमका आरोपहरू छन् होइन, जस्तै उहाँलाई कुनै पनि पीडा नभएको भए यसरी मीडियामा रुँदै त आउनुहुन्थ्यो होला, तपाईँलाई के लाग्छ त? यस्तो हुन्छ, छोरी मान्छेको आँसु त जाँदा पनि झर्छ, एउटा सानो शरीरमाथि हात काट्यो भने आँसु झर्छ, छोरी मान्छेको आँसु होइन जता पनि झर्छ, कुनै कुरा सत्य पनि हुन्छ होइन असत्य पनि हुन्छ, किनभने मलाई यो चाहिँ सत्य लाग्दैन। गोईको आँसु त जहाँ पनि झर्छ नि, गोईको जस्तो आँसु झारेर रुँदै होइन, जुन दिन कृष्ण कडेलको चरित्र हजुरलाई थाहा थियो भने त्यति बेला भन्नु पर्थ्यो नि। आज पैसाको कारणले होइन, उहाँले पैसाकै कारण हो, उहाँलाई पैसाको कारणले यस्तो गरिराख्नु भएको छ, यो आरोप नै हो। भनेपछि उहाँलाई के पैसा कमी भएर चाहिँ उसले आरोप लाउनु भयो भन्ने तपाईँको धारणा त्यही हो भन्नुपर्छ? कृष्ण कडेलको श्रीमतीले तिलरी लाउँछ भन्ने होइन रिसले होइन र, तिलरी लाउँछ कृष्ण कडेलको श्रीमतीले मेकअप गर्छ होइन त्यही रिसले, हजुर हजुर के गाडी चढेर हिँड्छ त्योसम्म होइन, हजुरहरू हिँड्नुहुन्छ भने सङ्घर्ष गर्नुहोस्, दाइले कति सङ्घर्ष गरिराख्नु भएको छ होइन, दिन रातै गरिबहरूको छाता बनिराख्नु भएको छ होइन, उहाँले एकदमै यति कतिले त भन्नुहुन्छ कि सबै चाहिँ विदेशबाट अरूले दुःख गरेर कमाएको पैसामा चाहिँ कृष्ण कडेल हिरो बनिरहेको छ भन्ने पनि मान्छेहरूको अभिव्यक्ति छ नि होइन, जस्तै उहाँले त आफ्नो खोल्तीबाट अहिलेसम्म एक रुपियाँ सहयोग गर्नुभएको छैन, अरूले दिएको पैसा सहयोग गरेर चाहिँ हिरो बन्न खोज्ने भन्नेहरू पनि छ नि, के लाग्छ तपाईँलाई चाहिँ? मलाई के लाग्छ भन्दा होइन, देश विदेशमा मैले भने देश विदेशमा सहयोग गर्ने मान्छेहरूले विश्वासको साथ दिएछन् त होइन, विश्वासको साथले कृष्ण कडेल यो मान्छे राम्रो मान्छे हो होइन, दुखी पीडितको मलम लगाउने मान्छे हो, विश्वासको साथले दिएको छ, उहाँहरूले केही बोल्नु भएको छैन, जो सहयोग गर्ने छैनन्, जो सहयोग माग्नेहरूले धेरै बोलिरहेको छन् यसमा होइन, अरूको पैसा पनि त्यत्तिकै आउने पनि होइन, उहाँहरूले दुःख गर्नुभयो होइन, विदेशमा सङ्घर्ष गर्नुभयो, तर पनि दाइले पनि उहाँहरूको मन जितेर ल्याउनु भयो नि त, घरमा दाइको सुतेर पैसा आएको होइन नि त कृष्ण कडेलको होइन, घरमा सुतेर कृष्ण कडेलको पैसा आएको होइन, उहाँले पनि देश विदेशको मान्छेको मन जितेर होइन, मन जितेर होइन, आफ्नो स्वर सुकाइ सुकाएर ल्याएको पैसा हो नि त, चाहन्छु। हुन्छ भगवान् तपाईँको यति बेला बसन, फेरि हामी अर्को गीत सुन्छौँ। श्रद्धाञ्जली भनेको भिडलाउला ओ भिडलाउला, मलाई कात्रो नकिनु रिलाउला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकुन्, भिलाउला भिलाउला ओ भिलाउला, मलाई कात्रो नकिनु रिलाउला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकुन्। साह्रै मिठो आवाज तपाईँको है। अहिलेसम्म एल्बम चाहिँ निकाल्नु भएको छ कि छैन? छैन, यस्तो एल्बम निकालेको छैन। हजुर अहिलेसम्म मिडियाहरूमा नि गीत गाउनु भएको तपाईँले? छैन, पहिलोपटक आज। किन यति राम्रो मिठो आवाज छ कि मिडिया मिडिया भेट्नु भएन कि मिडियाले तपाईँलाई भेटेनन् कि के भयो?
अब मलाई त्यस्तो मिडिया हुनाले नि अब म इन्द्रेणीमा आएँ अनि त्यसपछि आएपछि अब दाइले धेरै कुरा सिकाउनु भयो, पढ्नुपर्छ नानी यतिखेर पढ भन्नुभयो अनि त्यतिमै फोकस भयो मिडियातिर। इन्द्रेणीसम्म चाहिँ कसरी पुग्नुभयो, त्यो टिमसँग कसरी जोडिनु भयो? म आफै आएको हो पहिलोपटक जुम्लादेखि घरदेखि हजुर आएँ अनि मेरो साथमा मेरो दिदी हुनुहुन्थ्यो अनि दिदी र म गयौँ अनि छत्रसाई चाहिँ हाम्रो जुम्लाको होइन मेरो उहाँले नै हो मलाई अब जे होस् म इन्द्रेणीभित्र गइसकेपछि उहाँले चाहिँ कृष्ण कर्याल दाईलाई चाहिँ चिनाइदिनु भएको होइन। तपाईँ सिधै कसरी चाहिँ इन्द्रेणीसम्म पुग्नुभयो? तपाईँ के पहिला त के सोच्नु भयो होला नि त होइन, अब म यस्तो गर्छु के गर्छु भनेर सोच्नु भयो होला, एक्कासी इन्द्रेणीसम्म चाहिँ कसरी पुग्नुभयो? कस्तो भन्दा अब मैले चाहिँ देखेँ अब दाई एकदमै होइन दुःखी भावको मान्छे, एउटा दुःखीको आँखामा आँसु नदेख्ने कृष्ण कर्याल होइन एकदमै त्यस्तै सोच आयो अनि त्यसपछि गएको अनि दाईले चाहिँ म पढाइ खर्च गर्छु नानी यतिखेर पढ गीत सङ्गीत बिस्तारै सिकौली भन्ने कुरा गर्नुभयो अनि उहाँले जस्तै आफूले जस्तै बाबा मानिरहँदाखेरि होइन जस्तै आफूले त्यो बाबा मान्नुहुन्छ नि तपाईँले होइन, बाबा मानिरहँदाखेरि आफ्नै बाबालाई चाहिँ कसैले चाहिँ नराम्रो कमेन्टहरू भन्दाखेरि कसैले नराम्रो आरोपहरू लगाउँदाखेरि कति मन कस्तो हुँदो रहेछ? नराम्रो कमेन्ट अनि आरोप लगाउँदा त मन यति रुन्छ त्यो त भन्न सकिँदैन। अब आफूले मानेको मान्छेलाई होइन कसैले नराम्रो भन्दा त एकदमै भावुक हुन्छु म, त्यही भन्न चाहन्छु। हजुर भनेपछि कमेन्टहरू हेर्नुहुन्छ? हेर्छु सधैँ कमेन्टहरू हेर्छु। अब दाईलाई के भन्छु भन्दा दाई हजुर आज दुई चारजनाले कमेन्ट गर्यो भन्दैमा होइन उहाँको पछि नलाग्नुहोला, हजुरको यात्रा सधैँ सफल रहोस् भन्नेले त जे पनि भन्छ होइन, हजुरहरूलाई हजुरलाई बुझ्ने मान्छेले राम्रो भनेको छ होइन, त्यही भन्छु। तर पनि आफूलाई भोलि चाहिँ कुनै एउटा सपना देखाइरहेको मान्छेलाई होइन भोलि आफ्नो सपना गन्तव्यमा पुर्याउन कसैको हात साथ दिइरहेको मान्छेलाई होइन नराम्रो भन्दाखेरि तपाईँलाई पीडा चाहिँ धेरै हुन्छ? बहुत पीडा हुन्छ यो त के भन्नु, अस्ति त रातभरि सुतेन म त बहुत रोएँ। अब जे भने हजुर एकदमै उहाँ एकदमै अब यस उहाँको कुरा गरेर साथ दिनु, आज मैले एउटा सानो कुराले गर्दा उहाँको अब होइन भन्न सक्दैन म, त्यो त बयानै गर्न सक्दैन। जो मान्छेलाई होइन भगवान् सरी मानेको हुन्छ त्यही मान्छेलाई अनर्थ आरोप लगाएपछि त कसको त मन रुन्न होला होइन। म के भन्छु भन्दा ठुला ठुला होइन महलमा बस्ने सोफामा बस्ने मान्छेसँग गएर कृष्ण कर्याल को हो भन्नुभन्दा पहिला गरिब दुखीसँग गएर कृष्ण कर्याल को हो भनेर सोध्नुहोस् होइन, म त्यही भनेर भन्न चाहन्छु। भनेपछि भोलि केहीजना कृष्ण कर्याललाई केही भइहाल्यो भने भयो भने हामी म जस्तो अहिले पढिरहेछन् नि दुखीको छोराछोरीहरू कोही पढ्न पाउँदैनन् होइन, कोही पढ्न पाउँदैनन्। बाल कलाकार कसको कारणले चिनेका हुन्? इन्द्रेणी कृष्ण कर्याणको कारणले चिनेका हुन्, अन्य स्टेजमा हामीलाई गाउने स्थान नै छैन होइन। जस्तै कहिलेकाहीँ त सोच्नुहुन्छ होला भोलि कृष्ण कर्याणले यति धेरै आरोपहरू लगाइरहँदाखेरि होइन, जस्तै भोलि अब म चाहिँ के गर्ने होला, भोलि मैले पढ्न पाउँदिनँ के हो भन्ने तपाईँले त्यो सोच विचार आउँछ होला नि? अनि त्यस्तो त आउनु, अब दाईलाई दुई चारजनाले भन्यो भन्नेमा यस्तो त हुन्न होला जस्तो लाग्छ आफैलाई, किनभने सत्यको अवश्य जित हुन्छ होइन र विश्वास छ। मलाई विश्वास छ जित हुन्छ, हार नखानु होला दाई। अब हजुरमाथि लगाएको आरोप आज यति उहाँसँग प्रमाण नै थियो भने खै त कता छन् आज होइन, अस्ति कुकुर जस्तो भुक्ने मान्छेले आज कता गए, आउनुपर्छ उहाँहरूले पनि होइन र, अनि त्यही भन्न चाहन्छु। जस्तै कृष्ण कर्याललाई चाहिँ नराम्रो भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्छु, उहाँले सोच्नुपर्ने कुरा हो आफैले पनि, म पहिला कस्तो थिएँ होइन आज कस्तो स्थानमा कसको कारणले आएँ होइन, उहाँले त्यही सोच्नुपर्ने कुरा हो अनि त्यही हो। हुन्छ फेरि तपाईँको अर्को गीत सुन्छौँ। अर्को गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा फुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ मेरा जस्ता माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मोटो रोलान, मेरा जस्ता माया दिने तिमीलाई हजार
तिम्रा लागि मेरा जस्ता हजार हजार मोटो रोलान जसलाई आफ्नो सम्झेको थिए उही बिरानो भयो अहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले यस्तो पनि हुँदो रहेछ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा फुल गरे मैले यस्तो पनि हुँदो रहेछ कसको लागि गीत आफ्नो लागि कि कृष्ण कडेलको लागि यो त मायामा मेल खाने जस्तो छैन भन्नाले तपाईँ माया प्रेममा पर्नु भएको सही छैन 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 माया प्रेममा परेको छैन मलाई मनपर्छ त्यस्तो त सोच छैन है अहिलेसम्म माया प्रेममा पर्नु भएको छैन पहिला त अब स्कुलमा चाहिँ परेको स्कुलमा चाहिँ अब त्यो अब जिस्किन्थ्यो अब त्यो कहिलेकाहीँ त्यस्तो हो त्यस्तो लभ चाहिँ परेको छैन कसैको मायामा मिल खाने गीत गाउने गरेर लभ परेको त छैन हजुर कति वर्ष लभ परेर छुट्नु भयो स्कुलमा स्कुलमा त्यस्तो त लभ होइन अब जिस्किन्थ्यो साथीहरू त्यही हो त्यो पनि माया प्रेम भन्यो नि त माया प्रेम त भनेको होइन अब त्यही हो हुन्छ फेरि तपाईँको अलिक मिठो आवाज छ मलाई अझै गीत सुन्न मन लाग्छ अझै एउटा गीत सुनौ न है जुम्ला जाउ स्याउ टिपी खाउला दुई चार दिन बसेरै आउला करेनाली खो मोटो पर्यो जुम्ला जाउ स्याउ टिपी खाउला लौरी बगाउँदै नकठै दुई चार दिन बसेरै आउला करेनाली घो मोटो पर्यो जुम्ला जाउ स्याउ टिपी खाउला लौरी बगाउँदै नकठै दुई चार दिन बसेरै आउला है भनेपछि भविष्यमा तपाईँलाई चाहिँ के भन्ने चाहना छ के रहर के छ मलाई त इलेभेन टुवेल्भ पास गरेर गीत गाउने चाहना हो अरू केही छैन पढेर गीत गाउने हजुर गीत गाउनु त किन पढ्नु पर्यो त यति मिठो आवाज छ अनि के अरे म्युजिक क्लास लिने होला नि त अनि त्यस्तो म्युजिक क्लास त लिएको छैन किनभने गीत सङ्गीतको आवश्यक भन्नुहुन्छ हजुर अब यस्तो गीत गीत छ मिठो आवाज छ पढाइलाई किन हुन पढाइ नै चाहिन्छ होइन भोलि अब पढाइ बिना त केही छैन काम होइन अहिले मैले भन्नुहुन्छ जस्तै भोलि पढेर पनि सिङ्गरै बन्नु चाहना छ भने त्यो त क्लास हापेरै त म्युजिक क्लास लिनुहुन्छ कि भन्न खोजेँ मैले त्यस्तो छैन मैले अहिले पढिरहेको छु अब एक वर्ष दुई वर्ष त हो पढेर अनि अब कृष्णगढे दाइले भन्नुभएको नानी यतिखेर पढ्नुपर्छ होइन जुम्लादेखि म पढ्छु होइन पढ्छु भन्ने सोच पनि कलाकार त बन्छु एक दिन होइन भन्ने सोच छ तर पनि त्यही हो म अहिले पढिरहेको छु पढ्ने हुन्छ हामी अब कुराकानीको अन्तिमतिर छौँ होइन अब अन्तिममा छुट्टिनु भएको तपाईँ एउटा गीत सुन्छौँ त्यसपछि हामी छुट्टिन्छौँ है तपाईँ गीतै सुनौँ धेरै होइन रुदा रुदै लाइसके हल्खबर खोलम क्या हो आँसुकै कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थेउ सबै थोक मिल छ भन्थेउ ए पापी सहरमा हो मेरो माया हरायो सुगुरलाई के भन्न चाहनुहुन्छ
सम्पूर्ण दर्शक भिन्नलाई म के भन्न चाहन्छु हैन, देश विदेशमा हुनुहुने जो पनि हुनुहुन्छ, अहिले जो अहिले कृष्ण कडेलको हैन अनेक आरोप लगाइ छ नि हजुरलाई, गोईको जस्तो आँसु झाडेर हजुरको आँखामा छरो हालेछ, यो त अब सत्यको त जित हुन्छ हैन, एक दिन पक्कै हजुरले यो सही हो भनेर नसोचिदिनु होला होइन, म भन्न चाहन्छु। अनि मेरो गीतमा केही कमी कमजोरी मेरो बोलीमा भयो भने हजुरले कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। हुन्छ पक्कै पनि तपाईँको यति मिठो आवाज छ होइन, आफ्नो आवाजलाई सँगसँगै पढाइलाई पनि अगाडि लानु होला र फेरि पनि तपाईँसँग जोडिँदै गरौँला। अहिलेको पछिबाट छुट्टिन्छु, नमस्ते।